आज बिहानै आजको दिन हप्ताको पहिलो दिन बिहान येशू ख्रीष्ट त्यहाँबाट पढ्नु भयो। उहाँले पाप र अन्धकार र मृत्युको शक्तिलाई हटाउनु भयो। हाम्रो जीवनमा जुनसुकै ठुलो अवरोध, ढुङ्गा जस्ता समस्या किन नहोस्, पुनरुत्थानको शक्तिले त्यसलाई हटाउन सहयोग गर्छ। आज तपाईले पनि येशू ख्रीष्टलाई साँचो हृदयले तपाईले विश्वास गर्नुभयो भने प्रभु तपाई मेरो निम्ति संसारमा आउनुभयो, थुकाएर कुटाइ सहनुभयो, दुःख उठाउनु भयो, तपाईलाई ज्यानमा थुनिएको थियो, तपाईलाई अत्याचार गरेका थिए, तर तपाई आज बिहान मेरो निम्ति बौरी उठ्नुभयो। जिउँदो प्रभु, पुनरुत्थान भएको प्रभु, म तपाईलाई विश्वास गर्छु। ममा भएका ती ढुङ्गा जस्ता समस्याका शक्तिलाई हटाइदिनुस्, तपाईले ममा राज गर्नुहोस् प्रभु भनेर स्वागत गर्ने अनि प्रार्थना गरे। हामीले यदि त्यसो गर्यो भने हाम्रो जीवनमा ती समस्याहरू हट्नेछन्। प्रिय तपाईँ र मैले साँचो हृदयले येशूलाई वेलकम गर्यो भने हाम्रो ती सबै कुरालाई हामीले त्याग्नुपर्छ। हामी हाम्रो विश्वास कस्तो प्रकारको छ हामी आफैले मनन गरौँ, खमाइरौँ। जीवित मुक्तिदाताको खोजी, विश्वासको परिवर्तन। स्वर्गदूतले मरियम र स्त्रीलाई भने जीवितलाई मरेको बीचमा किन खोज्छौ? हामी लुक च्याप्टर 24 verse 5 and 6 हामी हेर्नेछौँ। लुकाको पुस्तक 24 अध्यायको 5 अनि 6। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए, तर ती दुई पुरुषले भने तिमीहरू जीवित व्यक्तिलाई मृतहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो सो याद गर। त्यति बेला के भनियो? प्रभु यीशु ख्रीष्ट अब चेलाहरूको विचार थियो, अब प्रभुको पार्थिव शरीर त्यहाँ भेटिन्छ, डेड बडी ताते থাকিব बेले विचार बोले जाइसले तो त्यहाँ खोज्दै जाँदाखेरि त्यहाँका स्वर्गदूतले भने तिमीहरू किन जीवित मान्छे मृतकको बीचमा खोज्छौ? तिमीहरूको थोच के हो? गालीलमा प्रभुले के भन्नुभएको थियो त्यो याद गर। उहाँ त जिउँदो भएर उठिसक्नु भएको छ, बौरी उठ्नु भएको छ भनियो। हामी